आज हामी चर्चित माता सविता आचार्य माताको घरमा छौँ र विशेष गरी आज एकजना माताजीको चाहिँ गुरु आउनुभएको छ र उहाँ गुरु चाहिँ लगभग 13 वर्षपछि मात्र माताजीसँग भेटघाट हुनुभएको र अहिले चाहिँ एउटा उहाँहरू दुई बिचमा चाहिँ भेटघाटको संयोग मिलेको छ र आज माताजीको चाहिँ म्याथको चाहिँ टिचर हुनुहुन्छ, गणितको शिक्षक हुनुहुन्छ। उहाँ आज यहाँ काठमाडौँ आउनुभएको छ र विशेष गरी उहाँले माताजीलाई आज केही मेमोरी टेस्ट पनि गर्नुहुन्छ र त्यसै गरी चाहिँ माताजीको बारेमा चाहिँ हिजोको कस्तो थियो भन्ने बारेमा पनि खुलासा गर्नुहुन्छ। सर्वप्रथम म चाहिँ आज दुवैजनालाई स्वागत गर्न चाहन्छु। तपाईँहरू दुवैजनालाई स्वागत छ। नमस्कार। नमस्कार। धन्यवाद। सम्पूर्ण नमस्कार सम्पूर्ण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई र मेरा गुरुहरूलाई, मेरा गार्जियन जो हुनुहुन्छ र मलाई जसले सम्मानका साथ रेस्पेक्ट गर्नुहुन्छ सबैजनाले मेरो हजुरहरूलाई स्वागत गर्दछु। माता सविता आचार्यको युट्युब च्यानल र गोर्खा न्युजको च्यानलमा हेरेर बस्नुहुने सम्पूर्णलाई र विशेष गरेर मेरो आज भनौँ न एसएलसी डेदेखि नै उहाँले नै मलाई बच्चैमा चाहिँ म उहाँसँग पढेको होइन। एसएलसी दिने बेलादेखि टेस्ट पास भएपछि चाहिँ उहाँसँग मेरो पढाइ हो। त्यसपछि कलेज होला, +2 पास मात्रै हो मैले र मेरो गुरु आउनु भएको छ। कलेज पढेको चाहिँ 13 वर्षपछि। हजुर, म्याथको टिचर हो। तर उहाँले बेला बेला अरू पनि सब्जेक्टहरू त पढाउनुहुन्थ्यो, तर विशेष चाहिँ म्याथको चाहिँ किरो नै भन्दा फरक पर्दैन। किनभने म्याथ नजान्ने व्यक्तित्व पनि उहाँसँग गएर एकैछिन अध्ययन गरौँ भने पनि धेरै चिज जानेर त्यो फलो गर्न सकिन्थ्यो। म चाहिँ जान्नेमा पर्दिनँ थिएँ। अब सरले नै भन्नुहुन्छ धेरै। सरबाट सुरु गर्नु त हजुरको परिचय र म पहिला चाहिँ गुरुलाई म यसो यहाँ अलिकति स्वागत गर्छु थोरै। हजुरहरूले चाहिँ के भन्नुहुन्छ एकअर्कालाई बोलाउँदाखेरि चाहिँ? अहिले चाहिँ हजुरको त विद्यार्थी हुनुहुन्छ। सविता भन्छु, सवितै भन्छु, नानी भन्छु, पहिलेदेखि त्यसै भन्छु। अप्ठ्यारो त लाग्छ नि तपाईँलाई लाग्दैन, माता भइसकेपछि? होइन, पहिलेदेखि हेर्ने नै हो। यो भने एउटा कला न हो। सर गुरु भनेको मेरो झन् महान गुरु भइहाल्नुभयो। पहिलो त बुवा आमा, त्यसपछि टिचर सरहरू हो गुरु। अब अलौकिक शक्तिलाई त त्यो आफ्नो मनमै एउटा दिव्य शक्ति हो। यो शक्तिलाई त जति बेला छँदैछ यो उड्न नि सक्छ, जान नि सक्छ। उनको त्यो अन्तर्निहित एउटा शक्ति हो, त्यो प्रस्फुटन भयो समयमै र आज उनी यो ठाउँमा पुग्न सकिन्। म आफूलाई नै गौरव ठान्दछु। माता भनेर चाहिँ कहिले थाहा पाउनु भएको थियो तपाईँले पढाउने? माता भनेको चाहिँ लगभग 6-7 वर्ष भयो त्यो चाहिँ थाहा पाएको। तपाईँले पढाउने बेला राम्रोसँग थाहा थिएन? त्यो चाहिँ मलाई थाहा थिएन। तर हेरेको अब त्यही किसिमले कस्तो थियो भने उनी विद्यार्थी भयङ्कर जिज्ञासु, म्याथ साधारण हो तर हठी स्वभावको। उसले नजानेपछि त्यसलाई नजाने जस्तो टिचरलाई सोधेको सोधै राम्रो पनि लाग्थ्यो। किनभने हामी पनि विद्यार्थीलाई पढाउँदा विद्यार्थीको विशेष गरी एउटा मनोविज्ञान पनि हेर्नु पर्थ्यो। विद्यार्थीले के चाहिरहेको छ त, उसले के खोज्यो, कहाँ अड्किएको छ त, त्यो मानेमा यिनलाई म र मेरो एउटा साथी इङ्ग्लिसको टिचर दामोदर, हामी चाहिँ एउटा अध्ययनको रूपमा नै उसलाई लिन्थ्यौँ। कस्तो खालको विद्यार्थी हो त, धेरै सोध्छ। अन्त हामीहरू हामीहरू एउटा अनुसन्धानको रूपमा पनि लिएका थियौँ हामीले। यसलाई कसरी गर्दा चाहिँ यसलाई हामीले राम्रो शिक्षा दिन सक्छौँ। जुन चाहिँ अरू विद्यार्थी सोध्दैन, बुझिसक्दा बुझे भन्छन्, के गर्छन्, ऊ त बुझे पनि छैन, बुझिन पनि छैन। उनको त्यो बसाइ, उनको त्यो एक्टिभिटिजहरू हेर्दा यसले पक्कै बुझेको छैन जस्तो लाग्थ्यो। फेरि क्रस क्वेसन म्याक्सिमम् जाने नजाने पनि क्रस क्वेसन चाहिँ गर्ने। माताले चाहिँ प्रश्न सोधेर नै हैरान पार्थ्यो, त्यो हो तात्पर्य? हैरान त होइन। हामी टिचरले एउटा विद्यार्थीले प्रश्न त हैरान शब्दलाई चाहिँ हामीको डिक्सनरीमै छैन। तर होइन, हैरान त सरहरू कोही हामीलाई चाहिँ राम्रो पक्ष। हामी पहिले भने हामी अनुसन्धानको रूपमा लिएका थियौँ। हामी दुईजनाले चाहिँ इङ्ग्लिस टिचर र म्याथ टिचरले यसलाई के हो त, मतलब कमजोरी हो त्यो पत्ता लगाइसक्यौँ हामीले। यिनीहरूको सबै कुरा ब्याकग्राउन्ड पनि हामीले खोज्यौँ, के त कस्तो इन भयो। किन हामीले त एसएलसीमा मात्रै उनीलाई पढाएको हो नि त होइन। यसले सेन्टर पास गरेर हामीसँग हाम्रो कोचिङ सेन्टर थियो होइन, त्यहाँ पढ्न आउँदाखेरि अब पहिले त थाहा भएन अब को विद्यार्थी मासमा अब होइन
पछि अब उनले डुमेन्सको जिज्ञासु स्वभाव एउटा हठी स्वभाव एउटा उसले नबुझेपछि बुझिन उसले त बुझिन भन्ने छोड्दै जबसम्म त्यो ट्र्याकमा प्रवेश उनको दिमागले गर्दैन त्यहाँसम्म उनी बुझिन भन्ने चाहिँ एकदमै रटान दिइराख्ने हामीलाई पनि बेला बेला त हैरान चाहिँ हुँदैनथ्यौँ तर हामीलाई चाहिँ के हुँदैन यो विद्यार्थीलाई अब हामी के गरेर चाहिँ सिकाउने त भन्दाखेरि हामीले खोजी गऱ्यौँ मैले चाहिँ विशेष गरी खोजी गरेर अलिकति मैले चाहिँ कथाको रूप दिएर अन्य अन्य तरिकाले म पहिले म्याथ अलिकति सहज किसिमले पढाउँथेँ जब यिनी आएर हामीसँग पढ्न थालिन् त्यतिखेर मैले नै खोजी गर्न मन लाग्यो क्या मलाई कहिले विद्यार्थीलाई कसरी सिकाउँथेँ एउटा विद्यार्थीले अगाडि जहिले पनि मैले बुझिनँ भन्छ त पढ्न आएको छ हो नै सेन्टर पास गरेको छ एसएलसी क्यान्डिडेट हो त्यो छक्क पर्थ्यो के गर्छ अन्त कथाको रूपमा लैजान्थेँ म कतिपय पाठहरूलाई म यसरी उनलाई घत लाग्दो रहेछ उनको अनुहार पनि हेर्थेँ म त्यतिखेरले बुझेँ अन्त अगाडि बस्न आउँथेँ म अन्त मैले उसलाई लास्टमा भने पनि म अगाडि आएर बस्छु म अगाडि नै बस्छु अन्त अगाडि बस्थ्यो अन्त ऊ हाँस्थ्यो जब ऊ हाँस्यो उसको अनुहारमा स्माइल देख्थेँ नि आजले बुझ्यो है जस्तो लाग्थ्यो अन्त नयाँ नयाँ टेक्निक खोज्न कर लाउने पनि एउटा ऊ पनि हो मलाई चाहिँ म्याथ सरको परिचय भन्नुहोस् न फर्स्टमा चाहिँ हामीले सोध्न मेरो नाम विष्णु बुढाथोकी छेत्री घर विराटनगर वार्ड नम्बर 3 धनकुटामा मैले कार्य 32 वर्ष काम गरेँ एउटै स्कुल गोकुलेश्वर उच्च माविमा अझ उच्च भन्ने हरा गोकुलेश्वर माध्यमिक विद्यालय त्यहाँ मैले 32 वर्ष काम गरेँ त्यो दौरानमा मैले मेरो लाइफमा 8-10 जना विद्यार्थीहरू त्यस्तो भेट्टाएँ तीमध्ये एकजना सविता पनि जिज्ञासु सविता आचार्य माता चाहिँ कस्तो विद्यार्थी हो तपाईँ नजरमा मेरो विषयमा चाहिँ म्याथमा चाहिँ साधारण तर जब पास हुनुहुन्थ्यो एक साल त बिग्रियो पनि एक साल बिग्रियो अर्को साल फेरि सर म त आएँ गुरु म त आएँ तपाईँसँगै फेरि पढ्छु ल वेलकम आऊ तिमी त के छ तिम्रो बुवा मैले चिनेकै हो तिम्रो भाइ बहिनी मैसँग पढ्दैछ नि ठिक छ आऊ राम्रो कुरा हो किन तिमीले फेल गर्यौ अब फेल गरियो सरसँग पढेर फेल गरेको छ अर्को सरसँग जान्थ्यौ होला नि त मैसँग किन आयो त भन्दाखेरि केही छ भनेर त आखियो बस तिमी फ्रन्टमा बस्ने भन्थेँ म अझै उसलाई के भन्थेँ तिमी 2-3वटा ग्रुपमै बस्ने पनि भन्थेँ म त्यसरी पनि पढेँ 2-3वटा ग्रुपमै बस्ने किन म्याथ कमजोर छ तिम्रो अब यसपालि त फेल गरेर भएन पास गर्नै पर्छ भाइ उकरको तिमीले पास गर्नै पर्छ त्यसले गर्दाखेरि तर जिज्ञासु थियो उसलाई मैले फेरि एउटा खालको किताब एउटा बनाएको थिएँ हाउ टु पास एसएलसी भन्ने साधारण विद्यार्थीहरूको लागि एसएलसी कसरी पास गर्दा जान्नेको लागि त हामीले एक्सेस कुराहरू दिनै पर्छ कमजोरी विद्यार्थीहरूलाई चाहिँ कसरी चाहिँ यसलाई जस्ट टेकाउने त आखिर 100मा माइलस्टोन त आएको 33 न हो त्यति त हो हामीले ल्याउनु पर्ने 100मा 33 पनि नआउनु त कस्तो विद्यार्थी भन्दा मैले एउटा किताब नै मैले एउटा बनाएको थिएँ हाउ टु पास एसएलसी भनेर त्यसैबाट मैले कमजोरी विद्यार्थीलाई छान्थेँ म छानेर एउटा ग्रुपमा राख्थेँ उनीहरूले त्यही किसिमले पढाउँथेँ त्यसरी म सक्सेस पनि भएको थिएँ नेक्स्ट इयर पनि सक्सेस भएँ पास भएँ फेरि आउँदा हामीहरूकै स्कुलमा आएँ 11 पढ्नलाई कलेजको लागि त्यही म त्यहीँ पढ्छु भनेर घरमा पनि जिद्दी गरेँ म मेरो नाम लिएर मेरो इङ्ग्लिस टिचर आउँदा 2जना साथी हामीहरूकै नाम लिएर राम्रो कलेज धनकुटाको अनि एकदमै अब त्यो भएर नै त्यही कलेजलाई चाहिँ चुज गरेर अनि सरहरूको प्रेम देखियो सरहरूले गर्ने व्यवहार देखियो हामीले वेलकम गऱ्यौँ राम्रो विद्यार्थी तिमी अनुशासित छौ अनुशासनमा चाहिँ एकदमै राम्रो सरलाई विश्वास लाग्छ अलौकिक शक्ति यस्तो हुन्छ मान्छेमा विभिन्न शक्तिहरू अन्तर्निहित हुन्छन् होइन त्यसमध्ये एउटा उनमा त्यो एउटा शक्ति हुन्छ मान्छे त्यसो भने पढाइलाई चाहिँ फाइदा गर्छ अलौकिक शक्तिले त्यो विश्वास गर्नुहुन्छ तपाईँ कस्तो पढाइलाई भन्नाले अलौकिक शक्ति भएको मान्छेले चाहिँ फरक तरिकाले पढ्न सक्ने फरक तरिकाले बुझ्न सक्ने हुन्छ होइन यो शक्ति एउटा पृथक खालको हो होइन पढाइ एउटा पृथक हो त्यसमा अलौकिक शक्ति छ भन्दैमा पढाइको कुरा आउँछ भन्ने होइन जस्तै न्युटन भाइले नाम सुनेको आर्किमिडिस नाम उनीहरू त अलौकिक एउटा शक्ति हो नि न न्युटनको अगाडि पनि त सेउ त झर्थ्यो फलफुल त झर्थ्यो होला नि त अन्य व्यक्तिको होइन उनका अगाडि त झर्थ्यो होला नि त होइन त्यस दिन चाहिँ फ्याट्टै उनको दिमागमा त कसरी किन झर त भन्ने क्वेसन मार्क आएन उनले त्यसैमा अध्ययन गरे पछाडि ग्रेभिटेसनको कुरा निकाले आर्किमिडिसले त सधैँ त नौथ्यो होला नि त एक दिन नौँदा उनीहरू त एउटा अलौकिक शक्ति एउटा जागेर ऊ बात एउटा टाउमा नुहाउँदै थिए होइन
त्यतिकै उठेर युरेका भन्दै युरेका भनेको भेट्टाएँ भनेको रहेछ भन्दै बाटोमा एकदमै अन्डरवेयर मात्रै लाएर कुदिरहेको मान्छेले यसलाई बौला भने तर उनले एउटा ल निकाले एउटा साइन्सको एउटा त्यसरी हुन्छ मान्छेको अलौकिक शक्ति एउटा हुन्छ उनको त्यो किसिमको एउटा आयो मान्छेको भविष्य बताउने हुन्छ मान्छेमा सबै खालको शक्ति मान्छेमा हुन्छ तर फरक फरक हुन्छ तर त्यसलाई कसरी प्रस्फुटन त समयले त्यो प्रस्फुटन गराउँदो रहेछ र ऊ त्यस्तो थियो भने त मलाई त थाहा थिएन सानोमा अब रहेछ उनको पहिलेदेखि नै रहेछ तर मैले चाहिँ कहाँबाट पत्ता लगाउँछ 11 पढ्न आएँ आउँदाखेरि यो इन्टरभेल कति आधी घन्टाको त्यो के भन्छ छुट्टी आधी घन्टाको छुट्टी थियो एउटा ब्रेक थियो र आधी घन्टाको ब्रेकमा हामीहरू पनि त्यो बाहिरै थियौँ टिचरहरू यिनीहरू पनि बाहिर थिए अन्त उनले मलाई फ्याट्टै बोलाए सर एकछिन त आउन भने अब हामीसँग फेरि म चाहिँ विद्यार्थी टु क्लोज हुने मेरो किन आफ्नो ऊ राखेर होइन विद्यार्थीले अनुशासितमा जब बस्छ भने उसँग मैले क्लोज हुन कुनै अप्ठ्यारो हुँदैन तर अनुशासन चाहिँ मलाई चाहिन्थ्यो म चाहिँ अनुशासनको एकदम भोका थिएँ युनिफर्म नलगाए आउने विद्यार्थीलाई म त्यही किसिमले गर्थेँ औँठी लाउने विद्यार्थी चुरा केटीहरूमा चुरा लाउने म नलगाऊ भन्थ्यो किन तिमीहरूको आवाज आउँछ त्यसले अरूलाई डिस्टर्ब हुन्छ तिमीले त्यही हेरेर बस्छौ डिजाइन कसले के लगायो अन्त त्यो मानेमा एकदम यो ठिक थियो एकदम अनुशासित थियौँ बोलाएँ त्यहाँबाट मलाई हात दिनु सर भने यसरी दिएँ फटाफट भन्दा म चाहिँ छक्कै जिस्के के होला अन्त भरे अरू सरले हो मलाई त थाहा अरू सरलाई चाहिँ थाहा रहेछ अलिअलि उहाँकै के अरे सविताकै गाउँका टिचरहरूलाई चाहिँ अलिअलि थाहा रहेछ होइन सविताले त यस्तो त आउँछ पो त त्यतिखेर कति 19-20 वर्षको नै थियो होला 11 पढ्दा कति पो थियो होला 18-19 वर्षको नै थियो 16-17 त्यतिखेर भनेको कुरा होइन एकपल्ट मलाई टच गरौँ यस्तो यस्तो कुरामा ठ्याक्कै उसले त मेरो बारेमा त के थाहा थियो त मेरो परिवारको बारेमा त है ठ्याक्कै एक दुईवटा कुरा मिल्यो मैले घरमा आएर नि कुरा गरेँ साथीहरूसँग कुरा गरेँ यस्तो यस्तो मैले सोचेँ अब सविता सिक्दै होला भर्खर सिक्दै होला भन्ने मलाई भयो पढेको होला भन्ठान पढेको होला केही अलिअलि अध्ययन गरेको किन जिज्ञासु छ मान्छे कुनै एउटा चिज भेट्दा पनि त्यसको गहिराइमा पुग्न खोज्ने उसको एउटा स्वभाव चाहिँ छ तपाईँले सविता आचार्यलाई एज अ स्टुडेन्टको रूपमा चाहिँ एउटा टिचरको हिसाबले चाहिँ 100मा चाहिँ कति मार्क्स दिनुहुन्छ म्याथमा र अन्य विषयमा अरू विषयमा त राम्रै थियो म्याथमा त जस्ट 40 मात्रै दिन्छु म म्याथमा कमजोरै हो कमजोरै हो त्यति नै ल्याएर पास गरेको पछि अन्य विषयमा चाहिँ अब त्यो मेरो विषयवस्तु परेन तर मेरो सेकेन्ड नेपाली डिभिजन भयो एसएलसी नेपाली राम्रो हो इङ्ग्लिस पनि ठिकै नै हो मेजर इङ्ग्लिस पनि राखेर मेजर इङ्ग्लिस पनि राखेर 6-7 महिनापछि फेरि नसकेर छोड्यो अर्को नेपालीमा अरू विषय त राम्रो थियो होइन इङ्ग्लिस अलिक कमजोरी हो इङ्ग्लिस 50-50 राखौँ न इङ्ग्लिसमा चाहिँ किन मेरो साथीसँग मेरो त कुरा भइरहेको थियो नि त उसको र मेरो त सविता कुनै पनि विद्यार्थीहरूको हामी रेकर्ड राख्थ्यौँ र को विद्यार्थी कस्तो टेली गर्थ्यौँ हामीहरू यसलाई एक्स्ट्रा के दिन सक्छौँ त भने हामी दुईजना चाहिँ त्यो गर्थ्यौँ कि हामी दुईजना चाहिँ यो विद्यार्थीले कसरी अघि बढाउनु त अब हामी दुईजना टेली गर्थ्यौँ म्याथ र इङ्ग्लिसको चाहिँ हामी फेरि विकली टेस्ट लिन्थ्यौँ त्यसले पनि हामीहरू टेली गरिरहेको थियौँ हामी दुईजना चाहिँ यसलाई अब कस्तो हामीले खोराक दिने त त्यसो गर्थ्यौँ र मेरो उसमा चाहिँ उसले 40% थिएँ मैले पास चाहिँ हुनुभयो पास चाहिँ किन भयो पनि नि त त्यो 40 लिएर नै एसएलसीमा म्याथमा ल्याएर नै पास गर्यो त्यो लास्ट इयर त सुरुको वर्ष त मैले भनिदिएको थिएँ तिम्रो भन्न सक्दिनँ उनको बुबालाई पनि मैले भनिदिएको थिएँ म अलिक कमजोर नै छ हो पहिले मसँग आउँथ्यो भने चाहिँ के हो त 8-9मै आउँथ्यो भने चाहिँ अब लास्ट आवर आएछ 2 महिना मैले के गर्न सक्छु त म प्रयास चाहिँ गर्छु भन्थेँ तर नेक्स्ट इयर त मैले भन्थेँ यसपालि चाहिँ तिमी म्याथमा पास गर्छु है भन्दै थिएँ मैले जस्ट पास चाहिँ गर्छु जस्ट सरलाई चाहिँ माताको बारेमा वा सविता आचार्यको बारेमा चाहिँ के थाहा छ त्यो बेलामा चाहिँ कस्तो हुनुहुन्थ्यो माता चाहिँ त्यो बेलामा कतिको निगरानी गर्नुहुन्थ्यो अघि मैले भनि पनि हालेँ विद्यार्थी जिज्ञासु जे कुरा नि हठता पनि थियो आफ्नो कुरा नछोड्ने पनि आफ्नो कुरालाई चाहिँ अरूले बोल्दैछ भने नै अलिकति बढी नै बोलिहाल्थ्यो होइन त्यो चाहिँ एउटा हो उसको बानी उनको बानी तर पनि एज ए होल हामीसँग चाहिँ मसँग चाहिँ उनले एउटा आफ्नो सीमा राखेरै कुरा गर्थ्यो त्यसले गर्दा मलाई चाहिँ मनपर्ने स्टुडेन्टमा गयो र त
एउटा बाहिरबाट आएको विद्यार्थी आएको 2-3 महिना नै हामीसँग पढेको, तर उनलाई म चिन्थेँ नि त मजाले। एज अ गार्जियन एज अ टिचरले त राम्रै भन्नुहुन्छ। तपाईँले आज चाहिँ अलिकति क्लियर तरिकाले आफ्नो मनमा जे लागेको छ त्यो भनिदिनु होला। डेफिनेटली म त्यो उनको बुवाले नै मलाई भनेर गएको थियो, तपाईँ नै गार्जेन है भनेर मलाई। किन ऊ त अब गाउँ गइहाल्यो, ऊ त डेरामा नै बस्थ्यो, तपाईँ नै गार्जेन है अब यहाँ बस्नुहुन्छ नि। त्यही आशले त पछि उनको बहिनी अहिले यहाँ छ नि त, ऊ पनि मेरो त स्टुडेन्ट होइन, तर एसएलसी बेला मसँग पढ्न आएको भाइ पनि मैसँग पढ्न आएको केही थियो होइन। तर एज ए होलमा ऊ विद्यार्थी कस्तो हो भने मैले अघि रिपिट पनि गरिसकेँ, जिज्ञासु पनि, तर कुनै कुरालाई लिएपछि आफ्नो मेरो गोरुको 12 टका भन्ने खालको एउटा नेचर चाहिँ थियो भने र बेला बेला म सम्झाउँथेँ पनि सविता अलिक कम बोल है, अलिक कम बोल है, म पो तिमीलाई राम्रो चिन्दछु त होइन, अलिक कम बोल, तिमी ओभरटेक चाहिँ नगर, जे कुरा पनि ओभरटेक गर्छ टिचरले तिमीलाई अर्कै दिसले हेर्छन्, कति ठाउँमा हामीले मिलाइदिनु पर्छ टिचरसँग तिम्रो कुराहरू हेरेर त तिमीलाई म पो नजिकबाट चिन्दछु। भर्खर नयाँ सरले त मलाई चिन्नुहुन्न थियो, अनि यो फाइट भनेको के पर्थ्यो त्यसो भने त्यो बेला? फाइट त होइन, फाइट त होइन कि, जस्तो सरहरू चाहिँ पढाइ सरहरूलाई चाहिँ कति बेला त्यो घन्टी सिधेर जाउँ जस्तो पनि हुन्थ्यो, अर्को घन्टी पढाउनु पर्ने हुन्थ्यो। अब मैले क्वेसन सोधिँदा अलिकति भए पनि लस्ट भयो नि त टाइम त, त्यही भएर हे भनेर वाक टाइपको चाहिँ हुनुहुन्थ्यो दिक्क। तर दिक्क नहुनेमा दामोदर दाहाल सर, अनि गङ्गा ढुङ्गाना सर, अनि विष्णु छेत्री सर, 3 जना सर चाहिँ कहिले पनि विद्यार्थीलाई नजानुन्जेलसम्म रगटेरै त्यो जान्ने बनाएरै जानुहुन्थ्यो। तर अरू सरहरूको चाहिँ फटाफट पढाइदिए जस्तो मात्रै गर्ने टाइपको पनि थियो क्या। अब अनि मलाई चाहिँ म अलि सविता तपाईँ मित्र भन्नुहुन्थ्यो, उहाँ सरलाई पनि थाहा छ, म सबैलाई मित्र भन्थेँ, मेरो धेरै साथी बनाउने। अनि तपाईँले चाहिँ सोध्नुहोस्, हामी बोल्न सक्दैनौँ, हामीलाई लाज लाग्छ, डर लाग्छ, तपाईँ अलि ट्यालेन्ट हुनुहुन्छ बोल्न, हामीले पनि नबुझेको हुन्छ, फ्याट्ट सोधिदिइहाल्नुहोस् है सरलाई भने ल तिमीहरूलाई के बुझेनौ लु भन त, तपाईँहरूले के बुझ्नु भएन भनेर हामी त तिमी भन्ने चलन थिएन, तपाईँ नै भनिन्थ्यो साथीहरू त, साथी त अलि अब भर्खर टिनेजर उमेरको त हो, 15, 16, 17 भनौँ। म एकपल्ट फेल भएको हुनाले चाहिँ मेरो उमेर अलिकति पछाडि पुग्यो, त्यसमा पनि कलेज पढ्दाखेरि जुन 16, 17मा 18मा सक्नुपर्नेमा अघि सरले भने 17, 18 हुन पुग्यो। त्यस कारणले गर्दाखेरि मैले त्यसरी पनि सोध्थेँ, र मैले त्यति उठेर सोध्नेले अरू चाहिँ सर यो बुझेन भन्ने खालको बसेरै, म चाहिँ अब सरले अघि भन्नुभयो अनुशासित विद्यार्थी भनेर पनि भन्नुभयो, म चाहिँ उठेरै सोध्ने, म बसेर सरलाई, आफ्नो गुरु हो उठेरै सोध्थेँ क्या सरलाई, सर यस्तो भन्दाखेरि बस ल भयो, सरले बस नभन्नुन्जेलसम्म म उठि नै रहन्थेँ। अनि त्यो मेरा साथीहरू चाहिँ गिज्याउँथे, ती गाउँबाट आएकाहरू, संसार विभिन्न ठाउँबाट माथिल्लो गोकुलेश्वर उच्च मावि भनेपछि नम्बर 1 र महँगो कलेज पनि भनिन्थ्यो त्यो बेला। प्लस 2 भन्दाखेरि अलिकति महँगो नै हामीले प्राइभेट कलेज पढेको, त्यही भएर चाहिँ सबैजना त्यहाँ अलि धनी मानी अलि गरिब चाहिँ पढ्दैन थियो होला, वास्तवमा गरिबलाई पनि त्यही अनुसार सरहरूसँग कुरा गराएर पढ्न सकिन्थ्यो होला, गर्नुहुन्थ्यो। तर त्यहाँ चाहिँ अलिक धनी मानी अलिक केही सम्पत्ति भएका मान्छे, अलिकति अलिक समाजका केही राम्रै मान्छेहरूले त्यहाँ पढ्थे है, मैले बुझेअनुसार ट्युसन पनि त्यही हुन्थ्यो सर होइन। र अब गरिबहरूले त उता बहुमुखी क्याम्पस भनेर उतातिर जाने, सामान्य पढ्नेहरूले भनौँ न, हुन त धनी मानी पनि त्यता पढ्ने हो, फेरि अनर्थ नबुझिदिनु। र त्यो हुँदाखेरि चाहिँ ला मैले सोध्न आँटेको कुरा कस्तो ठ्याक्कै जानेको हो यो मित्रले, यो बाहुनीले भनेर मेरा साथीहरू राई लिम्बू मगर गुरुङहरू अत्याधिक एकदमै धेरै हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ मलाई त्यसो भन्नुहुन्थ्यो, अनि मेरो त शक्ति छ नि त, मैले देखेँ तपाईँहरूले के सोध्न आँट्दै हुनुहुन्छ भनेर मैले सोधेँ। गुड यस्तो मित्र हुनुपर्छ, साथी त यस्तो हुनुपर्छ भनेर उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो। अब अलिक जाने बुझेकाले चाहिँ हे यो सविताले कति डिस्टर्ब गरेको, म सरलाई धेरै उ भइसक्यो भन्ने चाहिँ हुन्थ्यो होला मनमा। तर त्यो के डिस्टर्ब हो भन्नेहरू पनि 2-4 जना साथी त दिमागमा राखेकै छु। ती आजसम्म बिचरा अहिले दुःख पनि पाएका छन् कतिपय भने, म्यारेज गरेर तनाव हो, तपाईँको कुरा हामीले नसुन्नाले दुःख पायौँ भन्ने पनि हुनुहुन्छ। र त्यो चाहिँ छ, सरले चाहिँ एसएलसी दिने बेलामा पनि म हात हेर्छु भनेर उहाँले थाहा पाउनु भएन, जबकि हामी एकछिन खाली हुन्थ्यौँ, हेर्नै थाल्थ्यौँ, तर सरहरूले थाहा नपाए हुन्थ्यो जस्तो चाहिँ हुन्थ्यो। किनभने यो मेरो कुरा मैले मात्रै सीमित राखेर जसले हेराउँदैछ उसले मात्रै नभन्दै है अरूलाई, मलाई लाज हुन्छ भनिन्थ्यो त्यतिखेर। त्यस्तो थियो। जब कलेज पढ्न थालेपछि चाहिँ सरलाई मैले बोलाएर नै मसँग अलि सर मिसहरू सबैजना नजिकै हुनुहुन्थ्यो, म अलि स्ट्रिट फरवर्ड भएर पनि होला
बोल्न अलिकति गाउँमा आएको विद्यार्थी सहरमा बसेको पनि होइन, बोल्न चाहिँ जसरी पनि बोल्ने भएको हुनाले सरहरूले पनि माया गर्नुहुन्थ्यो र मलाई नै नजर हुन्थ्यो। जहिले पनि त्यो सरहरूको आँखा मैतिर नै हुन्थ्यो क्या प्राय गरेर चाहिँ मैले बुझ्दाखेरि चाहिँ। अनि म पनि सरहरूलाई नै हेर्दै थिएँ, एउटा कानले र आँखाले सर पढाएको बुझ्दै थिएँ, आँखाले हेर्दै थिएँ भने म अर्कोतिर पख तिमीहरूको पालो आउँदैछ, एकछिन अहिले टिफिन हुन दियाउ न भन्ने खालको कुरो हुन्थ्यो कि कपीमा लेखेर दिने, सरको आँखा नै छल्ने खालको काम पनि गर्थेँ। किनभने सर यता पढाउँदै हुनुहुन्थ्यो, मैले सरतिर पनि ध्यान दिनु पर्थ्यो नि त। सरलाई त मेरो बुवाले त भनेर जानुभएको छ, मेरो छोरी यसरी ल राम्रो होस्, राम्रो पढाउनु छ धेरै भनेर जानुभएको छ। तर मैले त उहाँहरूलाई पनि आँखा छल्ने, सर ब्ल्याकबोर्डमा लेख्दै गर्दा पख भनेर कपीमा लेखेर यसो देखाइदिन्थेँ। सरहरू उता पछाडि फर्केको बेला त्यो चाहिँ मेरो अलिकति गल्ती जस्तो लाग्थ्यो। सरलाई अब सोध्न चाहन्छु, हजुर, सविता आचार्य चाहिँ कतिको फटाइ गर्नुहुन्थ्यो पहिला? फटाइ चाहिँ होइन, जिद्दी स्वभावको चाहिँ हो। फटाइमा त्यस्तो फटाइ त देखिएन पनि। फटाइ गर्ने अलिकति त्यस्तो थिएन, कलेज छोडेर जाने, त्यस्तो एकदमै ग्रुपिजम गर्ने हुन्छ नि, ग्रुपिजम रमाइलो गर्ने विद्यार्थीलाई गर्ने चाहिँ होइन। तर उसको लिडरसिप चाहिँ एउटा त्यो थियो, उसको विद्यार्थीहरूलाई राम्रो कुराको चाहिँ नि। तर एउटै चाहिँ म उनको कम्प्लिटमा के देख्छु अलिकति बढी बोल्ने त्यतिखेर चाहिँ। र अहिले पनि म बेला बेला युट्युबमा देख्छु अलिकति के गर्ने बोल्दै ओभरटेक गरेर नि, बोल्न नदिने बढी बोल्ने पत्रकारलाई म चाहिँ अझै पनि के भन्छु नि, त्यसो नगर। तिम्रो एउटा जुन एउटा शक्ति छ, अलौकिक एउटा शक्ति छ, त्यो दुब्रा हुन्छ मान्छेमा, नहुँदैन, लाखौँमा एक्लै हुन्छ, त्यो सबैमा हुँदैन। तिम्रो त्यो शक्तिले र न अहिले मानेको छ, सबैले सम्मान गरेको छ होइन। तर बोल्दाखेरि चाहिँ अलिकति त्यसलाई चाहिँ कन्ट्रोल गर न भन्छु म भन्ने चाहिँ मैले सोचेको थिएँ। फोनबाट के कुरा गर्नु, भेटेरै कुरा गर्छु, इन्डिभिजुअल नै कुरा गर्छु भन्दै, तर भाइदिवे यहाँ अगाडि नै गर्दा नि किन मान्छेको सबै पक्ष स्ट्रङ भइदियो त त्यो मान्छे बौलाइहाल्छ नि त। केही न केही कमी कमजोरी भयो भने मान्छे सुध्रिने मौका पाउँछ। के कमी कमजोरी छ त्यही भनेको अरू त म त्यस्तो पत्रकारलाई ओभरटेक नगर्नु लङ त्यस्तो त छैन मेरो। एउटा विद्यार्थीको नाताले र एउटा टिचर र विद्यार्थीको बिचमा जुन थियो त्यसैको उसमा म भन्दैछु। उनलाई त लामो समय त मैले देखेको होइन होइन, 2-3 वर्ष न हो हामी सँगै, जम्मा 5-7 वर्ष भयो टेस्ट पछि त्यसपछि। र उनको त्यस्तो खालको चाहिँ होइन, एकदमै चिडचिडिने स्वभाव चाहिँ होइन, त्यो रिसाउने एकदम उसमा हाल्ने, तर आवेगमा चाहिँ बोल्दा बोल्दै आवेगमा चाहिँ आउने। त्यो बेलाको सविता र अहिलेको सवितामा चाहिँ के फरक पाउनु? फरक त म त खोइ अनुहार चाहिँ हेर्छु, त्यतिको जुन त्यही नै देख्छु, केही नै चेन्ज छैन। र बोले पनि झन् अघि आउँदाखेरि त फर्स्ट अब 13 वर्ष 14 वर्षपछि भेट भएको उस्तै पो लाग्यो मलाई त। त्यो बोलीको जुन लवाज एउटा हुन्छ, साउन्ड एउटा जुन हो त्यो त्यही नै छ। शक्ति पनि त्यो जुन ऊर्जा हो नि त बोलीको, त्यो पनि त्यस्तै नै लाग्यो। र निकै बेर हामीले गन्थन पनि गऱ्यौँ, पहिलेका कुराहरू गऱ्यौँ। उनको त्यही एउटा चाहिँ म सचिन भन्छु, किन मान्छेलाई सचिने कसैले भन्नु भने न सचिन्छ। सबैले राम्रो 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 भन्यो, त्यो मान्छे त बौला बाहेक त केही हुँदैन नि, एक दिन बौलाउँछ। उनलाई चाहिँ म के भन्छ अलिकति संयम चाहिँ लिनु दिनु, बोल्दाखेरि चाहिँ अलिकति ओभरटेक नगर्नु, उता पनि कुरा सुन्नु, पहिले मजाले सुन्नु, एकदम संयमबाट सुन्ने, त्यसपछि टु द पोइन्ट आफ्नो जवाब दिनु। सरलाई थाहा चाहिँ छैन त्यो बारेमा, अब थाहा नहुने कुरा त भएन हुन त। सविताले चाहिँ धेरै चाहिँ एक्स्ट्रा एक्टिभिटिज पनि गर्थे अरे त्यो बेलामा। के सुन्नुभयो तपाईँले? गीत सङ्गीत, विशेष गरी कविता लेख्थ्यो, गजलहरू, अन्त टुक्काहरू के त्यस्तो हुन्छ नि, उखान टुक्काहरू गजलहरू लेख्थ्यो, कविता बेला हामीलाई त्यो त मैले बिर्सेँ। कोही बेला यसो 1-2 लाइन चाहिँ पढेर सुनाउँथ्यो पनि हामीहरूलाई, रमाइलो। ल ठिक छ, बिर्स्यो। म्याथको मान्छेलाई यो साहित्यतिरको त्यति हुँदो रहेछ कि आफ्नो दिमाग अर्कोतिर हुँदो रहेछ, त्यतातिर त्यति लगाव नभएकोले इन्करेज चाहिँ गर्थ्यौँ हामी, गो हेड भन्थ्यौँ हामीले। त्यसो माताले आज सरलाई आज चाहिँ तपाईँ एउटा एक्स्ट्रा एक्टिभिटिज पनि गर्नुहुने पहिल्यैदेखि, आज एउटा चाहिँ मनोरञ्जन गराइदिनु पऱ्यो सरले, के गराउनुहुन्छ भन्नुहोस् त? अब मनोरञ्जन त म गीत पनि गीतै गाइदिनुहोस् आज। रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र लगभग 64-65 वटा गाएँ होला। एल्बम निकाल्ने विचार पनि थियो। त्यो पुरानो गीत लेखियो, कता गयो डायरी कता गयो, हुन्छ हुँदैन थाहा छैन। स्वर जति बोलियो त्यति धोद्रो हुँदैछ, यो बोलेरै प्रभाव पर्दो रहेछ भएसम्म। र अस्ति बिर्तामोडमा गएर एउटा सङ्गीतमा एउटा सङ्गीतालय एउटा उसमा मलाई सम्मान थियो, त्यहाँ मैले एउटा गीत गाएको थिएँ। एकैछिनमा गाउँदा गाउँदै हुँदा हुँदै गाइ पो हालेँ।
ओहो माताजी भनेर सब त्यहाँका धेरै चाहिँ विशाल मान्छेहरूको भव्य उ थियो, सबैले ताली बजाउनु भएको थियो। अनि त्यहाँ एकैछिन मैले यस्तो मिठो गीत गाउँदो रहेछु, अब म केही गर्छु भनेर झापाबाट मलाई अफर आयो, एल्बम निकाल्ने भए माताजी त्यो हजुरले गीत दिन सक्नुहुन्छ भने हामी केही सहयोग गर्न सक्छौँ भन्नुभयो। तर अब मैले फेरि पुरानो गीत सम्झेर लेख्नुपर्छ, म अरूको गीत पनि छैन भने मैले अब सरलाई गीत सुनाउनु पर्दाखेरि त अब त्यही नै गीत सुनाउनु सक्छु। कतिको सरले पनि सम्झनुहुन्छ त्यो बेलाको क्षण पनि। खडेरी पर्यो यो दिलमा आज मै मरि जाउँला नि, भेट भए हाम्रो अर्को जुनीमा पिरती लाउँला नि, भेट भए हाम्रो अर्को जुनीमा पिरती लाउँला नि। यति नै हो, यहाँभन्दा लामो चाहिँ नजाउँ। सरलाई कस्तो लाग्यो? राम्रो छैन त्यो त, यस्तो प्र्याक्टिस हो यो भनेको होइन। उनको तपाईँ लङ तर उसमा बजाउने हो, बाजा गाजा सहित पहिले होइन गीत सबै। गाउनुको रुचि भयो नि, पछि आएर यो क्षेत्रमा आइसकेपछि केही न केही त इन्टरभेल त अब यसैलाई ध्यान दियो भनौँ न। अब त्यो पहिला ठिक छ, म गीत गाउने, म रेडियोमा एङ्करिङ गर्ने, पत्रकारिता हुने भन्ने मेरो इच्छा थियो, टिचर हुने एउटा इच्छा थियो। अब त्यता पनि गर्न सकिएन भनेपछि बरु यो आफ्नो अलौकिक नै पावरले चाहिँ कर्ता जितेर गयो र म यसैलाई ध्यान दिँदाखेरि एउटा रोज्नुपर्छ मान्छे, एउटा जसले मैले आफ्नो उसमा एउटाको चाहिँ मेरो इच्छा चाहिँ पत्रकारिता चाहिँ यो रोज्नु बन्द होइन, अन्ततिर हात हाल्नु भएन नि त। यो पनि गर्छु, अर्को जस्तो यो छोराले आफ्नो विषय रोजिल छ। तर मेरो अन्तिममा अब अन्तिम गरौँ, एउटा सुझाव चाहिँ के छैन उनलाई, यस्तो मिडियामा कुराहरू गर्दा आउँदा इन्टरभ्यू हुँदाखेरि पहिले मजाले धैर्य भएर बुझ्नु, नोट गर्ने के भन्दैछ उसले, राम्रोसँग नोट गर्ने, त्यसपछि अन्त त्यसको जवाब राम्रो किसिमले दिने। किन मलाई त मेरो विद्यार्थीको त जहिले प्रगति होस् भन्ने चाहन्छु नि त। ऊ अलौकिक माता अथवा जुनै उसमा हुन्, तर मेरो विद्यार्थी हो नि त, मैले पहिले चिनेको त होइन, मैले चिनेको र सिकाएको विषयवस्तु। त्यसले गर्दाखेरि उनको प्रगति त म चाहन्छु र उत्तरोत्तर प्रगति पनि होस्, उनको राम्रो होस्। तर त्यति नै मेरो सुझाव कि पहिले राम्रो कुरा सुन्नु, सबैको राम्रो तरिकाले सुन्नु, त्यसपछि त नोट पनि गर्दै जाने, त्यसपछि त्यही किसिमले नै टु द पोइन्ट त्यसको जवाब दिँदै जानु, त्यो गर्नु। अझै सविताको मैले सबैले वाह गर्नेछन् भन्ने मलाई विश्वास छ। सरसँग अब थोरै कुराकानी गर्छु। माताजीको चाहिँ सविता आचार्यको चाहिँ आज तपाईँले मेमोरी टेस्ट गर्नुपर्दा चाहिँ उहाँको मेमोरीलाई चाहिँ कति पर्सेन्ट दिनुहुन्छ पर्सेन्टेजको हिसाबले? अहिले यति धेरै कुराकानी होइन, अहिले त यसमा त म बढ्ने दिन्छु, किनभने मेमोरी उनले मलाई जुन सुरुदेखि कुराहरू गर्दै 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 ल्याएर त्यो क्लासमा बसेको कुरा गर्दाखेरि मसँगको सम्पर्क, मेरो साथीसँग सम्पर्क गर्दा त्यो मेमोरी पावर त उनको त रहेछ, बिर्सिएको रहेनछ भनेपछि यसमा त म के अरे डिस्टिङसन मार्कै दिन्छु। 80% भन्दा माथि दिनुहुन्छ? 80 एबो माने 80-85 को बिचमा, 80 नै भनौँ न ल, एबो 80 नै भन्दा नि भयो। मेमोरी टेस्टमा चाहिँ 80, किनभने अहिले मसँग भनेको यही मेमोरी त हो। अरू त मैले उनको त्यो मेमोरी भन्नाले जुन म्याथमा कस्तो त्यो क्वेसन गर्ने त कुरा आएन, त्यो त ट्रेकै चेन्ज भयो। मैले मेमोरी टेस्ट भनेको अहिलेसम्मको अहिले जुन कुराहरू अघिमा आउँदाखेरि जुन सुरुदेखिका कुराहरू निकालेँ, पहिलो उनको इन्ट्रेन्स, त्यो मेरो कोचिङ क्लासमा इन्ट्रेन्स, त्यहाँदेखिको कुराहरू निकाल्दाखेरि त रहेछ। बरु मैले पो मलाई पो रिकल भयो त 15-16 वर्ष अगाडिको कुरा कुराहरू मलाई यो पनि थाहा छ। त्यत्रो वर्ष इन्टरभ्यू पनि कति वर्ष रहेछ भन्ने कुरा, त फोनको कुरा पनि कहिले गरेको भन्ने कुरा थाहा रहेछ, मेरो छोरासँग बोलेको कुरा पनि थाहा रहेछ। अन्त त्यो त मेमोरी त रहेछ नि त। त्यही म्याथ मात्रै कमजोर, अरू त कमजोरी होइन नि त। म्याथ चाहिँ कमजोरी मैले 40मा राख्नु भनेको त्यो लगभग सेकेन्ड डिभिजन पनि गएन नि त, थर्ड डिभिजनकै मान्छे हो। एचएलु सेकेन्ड डिभिजन पास गर्यो, तर मैले साँच्चै नै माताजीको अगाडि बसेर मैले माताजीलाई फुरुङ्ग पार्नु भएन। 42 आएको थियो क्या रिलेसनसिपमा। डिमेरिट पनि भनिदिनुपर्छ र मान्छेले प्रगति गर्छ त होइन, सबैले गुणगान मात्रै गान त्यो मान्छे त कहिले पनि प्रगति गर्दैन, देखाइदिनु पर्छ यो ठाउँ चाहिँ कमजोरी भन्नु। त्यसलाई सच्यायो भने त मान्छे सविता माता भोलि सबैको वाह हुन्छ डेफिनेटली, कुनै शङ्कै छैन त्यसमा चाहिँ। माताले 1 मिनेटमा कतिवटा शब्द चाहिँ सम्झाउन सक्छु जस्तो लाग्छ तपाईँलाई? सम्झिन त धेरै नै सकिन्छ, तर भन्न लेख्न त बोलेकै आधारमा बोलिसक्दा लेखिसक्छु। बोलिसक्दा चाहिँ लेखिसक्नुहुन्छ? त्यस्तो छ। त्यो चाहिँ हिजो एकजना आर्मी आउनु भएको थियो,
अनि अस्ति हुनेवाला इन्सपेक्टर मेरो साथी हुनुहुन्छ लेडिज, उहाँ पनि मै जस्तो हुनुपर्छ र हामी कुरो पनि गऱ्यौँ। मैले बोल्दै गर्दा उहाँ लेखिसक्नु भएको छ। यहाँ कोही बोलिसक्दा पनि 10 चोटि बोल्दा पनि बल्ल लेख्नुहुन्न। अनि मैले कुरा गरेँ, तपाईँले मेरो त उस्तै रहेछ नि, हुन त उहाँ पिएचडी गर्दै हुनुहुन्छ, अब एमफिएल 2-3टामा गरिसक्नुभयो। अनि प्रहरी हो, नेपाल प्रहरी सिआइडीपट्टि। अनि उहाँ आउनुभएको थियो र हामी दिनभरि घुम्न पनि गएको थियौँ। र उहाँ पहिला हाम्रो ऊर्जा मन्त्री राधा ग्यावाली भएको बेला भेटघाट थियो हाम्रो 10-9 वर्ष अगाडि, लगभग 8-9 वर्ष अगाडि अस्ति आउनुभएको थियो। र उहाँसँग पनि मैले कुरा गरेँ। अब अहिले त यो अघि उहाँ हाम्रो सरको छोरा मेरो दाइ हुनुहुन्छ उमेरले, उहाँलाई मैले भन्दै थिएँ, दाजु अक्षर चाहिँ अलि बिर्सिनुभयो कि अब लेख्न होइन, अहिले काम गर्दा गर्दै अब हेर्नु न कम्प्युटरबाट चलाइन्छ सबै मोबाइल, टाइपिङ त्यस्तो छ, लेख्न चाहिँ हेर्नु न बानी भन्नु हो। त्यस्तै मेरो पनि लेख्न चाहिँ हुँदै छ, तर लेख्न त बोलिसक्दा म पनि लेखि त सक्छु, त्यो चाहिँ मेरो एउटा छ। अब तपाईँले भन्नुभयो यो जेस पुराना कुरा, जन्मेको 3 वर्ष पछाडिदेखिका कुराहरू सबै थाहा छ मलाई, 3 वर्ष पछिको कुरा। तर यो पढेर चाहिँ अब भनौँ न, अघि सरले भन्नुभयो जुन सर म्याथको किरो नै हो सायद भन्ने हो भने, म्याथमा उहाँ जतिको पढाउने गुरु सायद नेपालमा कमै भेटिनुहुन्छ। त्यस्तो मजाले पढाउनुहुन्छ। होइन होइन, यो त जसले पनि विष्णु छेत्री सरको नाम त यो मेरो नाम पनि मलाई ऊ बेला रेडियोमा प्रचार भएर धेरैले चिन्नुहुन्थ्यो भने पनि विष्णु छेत्री सर, दामोदर दाहाल सर भनेपछि काठमाडौँबाट पनि त्यहाँ पढ्न जाने हुनुहुन्थ्यो भनेपछि आफै बुझ्नुहोस् न, मैले जति पनि गुरुहरूसँग बुझेँ उहाँहरूको त्यो पढाउने तरिका र उहाँको पढाउने तरिका नजान्ने पनि पास हुन्छ, त्यो कुरा छ। हो, म हात हेरेर पास हुन सकिनँ, म हात हेरेर पढ्न सकिनँ। उहाँले भने जस्तो पहिलोचोटि एसएलसी दिँदा मसँगै बसेको पिरियड भएको दिदी आन्टी हुनुहुँदो रहेछ। म उठ्नै मैले बस्न पनि सकिनँ। म आधी घन्टा कि कति मिनट पछि म उठेर निस्केँ। के भयो उहाँलाई भन्दा मलाई गाह्रो भयो, म बेहोस हुन थालेँ, मलाई एकदम पानी खनाइदिनु टाउकोमा भने। मैले लेख्न सकिनँ, म फेलै भइहाल्ने त्यतिकै, केही न केही जे आए पनि लेखेको भए त हुन्थ्यो, किनकि सरले पढाएको कुरा त दिमागमा थियो। ऊ बेलाको दिमाग र अहिलेको दिमाग पर पुग्यो। पत्रकार भाइ, तपाईँ पनि मेरो उमेरभन्दा अलिकति सानो हुनुहुन्छ, मैले कहिलेकाहीँ बाबु भन्ने गर्छु, भाइ भन्ने गर्छु। र अहिले 34 वर्ष लाग्न आँटेको मान्छे हुँ। ऊ बेला 15, 16, 17 वर्ष अगाडिको कुरा भयो भनेपछि धेरै भयो त्यो, होइन अब सम्झेरै सकिँदैन। पढेर चाहिँ कतिको सम्झिनुहुन्छ भन्ने कुरा चाहिँ नगरौँ। म भटटटटट त्यो विजय साई जसरी पढ्ने भन्दा पनि यसरी हेरेर सम्झिने बानी छ। र अरू पढेको म सुन्थेँ, म चाहिँ पढ्दिनँ थिएँ। सरले पढाएको म बुझ्थेँ, म कहिले कोठामा पढिनँ। मलाई कि हात हेर्नै बोलाउँथेँ कसले, कि रेडियो नेपालमै कता जानु पर्थ्यो, कि ट्रेनिङहरू यस्तै। मलाई थाहा रहेन, थाहा भए पनि म त्यो कन्ट्रोल गर्थेँ होला, खबरदार मैले कहिले कोठामा नजाबै भन्थेँ होला। सरलाई लाग्थ्यो त्यही बेलामा चाहिँ उहाँ चाहिँ माता बन्नुहुन्छ जस्तो लाग्थ्यो। होइन त, पढ्ने त त्यो अलौकिक शक्ति त आएको थियो, यही काम गर्छु भन्ने त मलाई नै थाहा थिएन। मलाई नै थाहा थियो। हात हेर्दा जुन दिन हेरेको थिएँ नि मलाई हात, त्यतिखेर चाहिँ मैले के सोचेको थिएँ नि, अब कति अध्ययन गरेको होला, अलिअलि हेर्दै गर्थेँ कि सिनरी, अब यसो 7 वर्षदेखि हेरेको होला भनेर सोचेँ मैले। त्यति माथि मैले सोचेको थिइनँ। पछि काठमाडौँबाट युट्युबमा देख्नुभयो, यसो हेर्छु सविता मातेजी अनुहार त्यही छ। हाम्रो विद्यार्थी त्यहाँ मेरो साथीले नि मलाई फोन, यसो सविता मातेजीको आउँदैछ हेर्नु है बेला बेला। त्यहाँ मैले परिवार सबैले चिन्दथेँ होइन। त्यहाँ राखेर हेरेँ, अरे सविता त यहाँ माथि पुगिसकेछ नि त, राम्रो कुरा हो त। मलाई राम्रो गौरव पनि लाग्यो, विद्यार्थीले यसरी राइज गर्नु नराम्रो कुरा हो, राम्रो लाइन हो नि त त्यो त। यसमा केही छक्का पञ्चा छैन। आफूले जाने कुरा, आफ्नो त्यो शक्तिले धार्मिक कुरा गर्ने नै हो त्यो भनेको त होइन। त्यसमा कुनै अप्ठ्यारो मान्ने त मैले त उनीहरूलाई मलाई ठिक लाग्यो न। मैले फोन गरेँ उनलाई, काठमाडौँसित फोन गरेर यस्तो भनेर कुरा गरेर बताइदिएँ। खुसी लाग्यो मलाई। आफ्नो पाटो, सबैको आफ्नो पाटो हुन्छ। तपाईँ सरकारीको शिक्षक हुनुहुन्छ होइन? कति वर्ष पढाउनु पऱ्यो? 32 वर्ष। 32 वर्ष। सरकारी स्कुलमा चाहिँ शिक्षा प्रणाली भने जस्तो भएन भनेर धेरै यो टिका टिप्पणी चर्चा हुने गर्छन्। त्यो त यस्तो के सुधार के हो नभएको कारणले चाहिँ त्यो सुधार यस्तो हो, जबसम्म नि यो प्राइभेट सेक्टरलाई नै बढी प्राथमिकता दिन्छन् यहाँका ठुला बडाहरूले। अब तपाईँ यही विचारमा सरकारी स्कुलमा कस्तो खालको विद्यार्थीहरू पढ्न आउँछ? सामान्य परिवारको, त्यसलाई घरमा हिँड्ने बेला पनि अब मैले देखेको छु। मेरो त छोरा त मेरो स्कुलबाट पास गरेको होइन,
एसएलसी त्यहीँबाट पास गरेँ। अब अरूलाई चाहिँ त्यस्तो बाध्यतावश मैले अन्त्य ल्याएर सहरमा ल्याएँ, म एक्लै हुनाले त्यहाँ एउटा घरमा एउटा बोर्डिङ स्कुल जाने हुन्छ, एउटा सरकारी स्कुल जाने हुन्छ। म आँखैले देखेको छु मैले धनकुटामै त्यो बोर्डिङ स्कुल जानेको लागि बिहान त्यो गार्जेन उसको पछि कति समय लाग्छ, उसको जुत्तादेखि लिएर खानेकुरादेखि लिएर सरकारी स्कुल जाँदा उसलाई वास्ते चाहिँ ऊ चप्पल लगाएर जान्छ के गरेर जान्छ, आखिर त्यही घरको मेम्बर हो पनि काम गर्ने भात पकाउने घरमा त्यस्ता। अब त्यसो स्कुलका टिचरकै छोराछोरी नै सरकारी स्कुलमा पढ्दैनन्, आफ्नै स्कुलमा राख्दैन किन आफ्नो त्यो अविश्वास त होला नि त। आखिर के अरे प्राइभेट स्कुलमा पढाउनु टिचरले टिचर अझै उसको त लेक अफ ट्रेनिङै हुँदैन उसँग त। सरकारी स्कुलको त हरेक टिचरको ट्रेन टिचर हुन्छ त्यहाँ, सबै टिचिङ मेथड त उसले त राम्रो जानेको हुन्छ। तर पनि आफ्नो छोराछोरीलाई अब तपाईँहरू गभर्मेन्ट एम्प्लोइहरूले भयो अथवा शिक्षामा काम गर्नेले भयो अथवा हाम्रा मन्त्रीहरू नै भयो, उहाँहरूका छोराछोरी कहिले पनि सरकारी पढाउनु खालि बोर्डिङमा किन? पहिले सरकारी स्कुलमै पढेर मान्छे यत्रो ठुलो भएको होइन त। सबै ठुला त सरकारी स्कुलमै पढेर होइन, डक्टर इन्जिनियरहरू, देशको कर्णधारहरू, देश चलाउने मान्छेहरू। अब तपाईँ यही विचार गर्नुहोस् न, ब्युरोक्रेट्समा अब सेक्सनल अफिसरहरू सबै सरकारी स्कुलबाटै हुन्छ। पहिलेका तिनै छैन नि त। अहिले सचिव, मुख्य सचिवहरू कहाँ बोर्डिङ स्कुलबाट त भएको छैन होला, सरकारी स्कुलबाटै थिए। शिक्षामा एकरूपता हुनसक्छ, तपाईँ देख्नुहुन्छ होइन? गभर्मेन्ट यसमा त त्यही भनिहाल्यो, एकरूपता हुनुको लागि टिचरहरूले राजनीति गर्न छोड्नुपर्छ। मैले जानेको राजनीति गर्नै राजनीति गर्नुपर्छ, तर 10 to 4 उसले राजनीति यो झन्डा बोकेर चाहिँ हुँदैन टिचरको जो काम होइन जस्तो लाग्छ। किनभने पार्टी हुने बित्तिकै त्यो टिचरहरूको त्यही स्कुलमा 3-4 पार्टीका टिचरहरू होला, उनीहरूको सिधा मतै मिल्दैन। पढाउने मेथड त एउटै हो नि, तर उता उनीहरूको सैद्धान्तिक मत नमिल्ने बित्तिकै पढाउने टेक्निक पनि मिल्दैन। अनि ती वाद विवाद उत्पन्न हुन्छ। त्यसले गर्दाखेरि म त भन्छु गभर्मेन्ट स्कुललाई अलिकति प्राथमिकता दियो भने गभर्मेन्ट स्कुलले एउटा ट्रेन भेट्छ र पढाउनु पर्ने पनि। मलाई चाहिँ के भने हाम्रो जस्तो गरिब मुलुक गभर्मेन्ट तपाईँको के अरे प्राइभेट स्कुल जानुहोस् त कति छ फी, त्यो पनि मान्छेले एफोर्ड गरिरहेका छन्। त म त्यही छक्क पर्छु, गभर्मेन्टले यत्रो लगानी गरेको छ तर कारण के हो भने त्यहाँ गभर्मेन्ट स्कुलमा पढ्ने भनेका चाहिँ गरिब भन्ने छ एउटा। सरकारी स्कुलमा त विद्यार्थी पनि घट्न थाले नि हैन। तर हाम्रो स्कुल जुन गोकुण्डेश्वर हो एउटा उदाहरणीय छ पूर्वाञ्चलमा, त्यहाँ कहिले विद्यार्थी घटेनन्। त्यहाँ सबै गरिब धनी उच्च ओहदाका कर्मचारीका छोराछोरीहरू पनि थिए। तर हाम्रो पालामा अझै पनि त्यही छ। म साथीहरूसँग फोन गर्छु, अहिले पनि त्यही छ। त्यो स्कुलले अहिले त चार्मिङ चाहिँ अहिलेसम्म छ, त्यो चाहिँ त्यहाँ चाहिँ सबै सेक्टरका छन्। त्यो चाहिँ मान्दछु, त्यो स्कुल चाहिँ त्यति राम्रो छ। तपाईलाई चाहिँ गौरव लाग्छ। हजुर, तपाईलाई चाहिँ राजनीति लागेन? मलाई राजनीति हेर्नुहोस् एउटा सिद्धान्त बिनाको त मान्छे हुँदैन। तर म त झन्डा बोक्ने होइन, म चाहिँ एउटा के भने समालोचक नै। म यो पार्टीको नेता मेरो यो हो भन्न त्यसलाई चाहिँ म एकदमै उसको पछि लाग्ने होइन, उसका त्रुटिहरू चाहिँ म डाङ्गे भनिदिने खालको मान्छे हो म चाहिँ। किनभने उसले पार्टीमा जति दिन्छ मेरो पनि त्यति नै होला, मैले पनि त्यति नै पढेको पनि एउटा पढे लेखेकै मान्छे हो भने उनीहरूको कुरामा बहकिनु पर्ने केही छैन नि त। त्यही म राजनीति मलाई मन पर्दैन। यो अहिले हाम्रो देशको विकसित राजनीति जुन छ पटक्कै मन पर्दैन। तर मान्छे हो, एउटा सिद्धान्तमा त आबद्ध हुनुपर्छ, त्यति म यो सिद्धान्त भनेर पनि भन्दिनँ। सविता आचार्यको चाहिँ धेरै कुरा त हाम्रो च्यानलबाट थाहा पाइसक्नु भएको छ होइन। आज चाहिँ जनताहरूले अलिकति थाहा नपाएको जस्तो कुरा, एउटा गोप्य कुरा चाहिँ तपाईँले सविता आचार्यको चाहिँ खोलिदिनुहोस् त। के छ उहाँको अलिकति राम्रो पक्ष वा नराम्रो पक्ष? तपाईँले सबै कुरा एउटै भनिहाल्छ, तपाईँले गोप्य कुरा पनि त्यही नै हो। नराम्रो पक्ष भन्नु अलिकति गोप्य कुरा फिडब्याक दिने कुरा हो नि त हाम्रो त होइन। किन यस्ता थिए भाइले सोध्न खोजेको क्वेसन चाहिँ नि सर यस्तो रहेछ जस्तो छ। म कलेज पढ्दाखेरि अब टिनेजर उमेर हो, लभ ट्रेजेडी थिएन भन्न खोज्या हो उसले। मलाई चाहिँ सोध्न अप्ठ्यारो मानेर होला, लु गुरु यो भन्नु पर्यो। त्यो त अब टिचरले देखिँदैन र खोजी पनि गर्दैन, तर पनि टिचरको नजरमा विद्यार्थीहरू हुन्छन्। खोजी त गर्दैन, सोध्दैन पनि होइन, तर नजरमा त हुन्छ नि त। तर त्यस्तो किसिमको त देखिएन।
ऊ आफ्नै दुनियाँको तपाईँको नजरमा चाहिँ थिएन। आफ्नै दुनियाँको बच्चैदेखि त तर हेरेर माताले त भन्नुहुन्छ उसको दुनियाँ नि मेरो मलाई अचम्मै लाग्छ एउटा कि चाहिँ थियो, हुनुपर्ने एउटा यो खालकै रहेछ कहाँ लभर चाहिँ थियो भन्नुहुन्छ। उनले हुनुपर्ने एक खालको रहेछ कि त्यसले गर्दा अर्कै दुनियाँ जस्तो लाग्थ्यो कि मिनको म मलाई आफ्नै स्वभाव हेर्दा कि म कसैको उनको दुनियाँ अर्कै जस्तो लाग्थ्यो मलाई त्यतिखेर पनि र हुनुपर्ने यही रहेछ नि त दुनियाँ अर्कै रहेछ नि त होइन? दामोदर सरहरूले भन्नुहुन्थ्यो तर त्यस्तो होइन, खालको यो थियो। सविता चाहिँ केही न केही उटपटाङ चाहिँ हुन्छ छक्का भन्ने पञ्चा खालको खालको चाहिँ। मान्छे चाहिँ होइन म चाहिँ आएर त्यो बोल्छु। गम्भीर ड्याङ्की ड्याङ भनिदिने तर टु द पोइन्ट नै भन्ने त त्यतिखेर म कराउँथेँ अलिक विचार गरेर बोल है सबैलाई विचार गरेर बोल कोही कोही त रिसाउँथे सरले यो अहिले पनि म त्यही भन्दैछु नि त होइन अहिले पनि म मिडियामा म सुन्छु नि त हिजो पनि मैले फोन गर्दा ठ्याक्कै एउटा कुन पत्रकारसँग कुराकानी हुँदै रहेछ भाइसँग हो अरूसँग नि हुनसक्छ होइन। एबिसिडी जो होस् अन्त मैले त्यतिखेर पनि घरमा कुरा गरेँ सविता सबै कुरा ठिक छ ए केटाकेटी तर सविता ओभरटेक गर्छ बोल्नै दिँदैन अरूलाई खालि आफै मात्रै बोल्छ त्यसले गर्दाखेरि यो कुरा चाहिँ एउटा फिडब्याकको रूपमा नराम्रो हो त मान्छेको कमी कमी हुन्छ मेरै होला बाबुकै होला हुन्छ होइन कमी कमजोरी हुन्छ तर त्यसलाई मान्छेले देखाइदिनुपर्छ त्यो मात्रै महानता हो नि त। पक्कै पनि एज अ टिचरको हिसाबले चाहिँ त्यो त एउटा सुझाव दिइहाल्नुभयो गोप्य कुरा भन्दा पनि सुझाव दिनुभयो। अब चाहिँ साँच्चीकै सुझाव दिनुहोस् न उहाँलाई एउटा व्यक्तिगत उहाँको लाइफस्टाइल वा कुनै कुरामा चाहिँ। मैले अघि भनिसकेँ त त्यो सुझाव मैले दिइसकेँ मैले तिनचोटि रिपिट गरेँ त्यही एउटा सबै सुझाव कुरा मैले उनको ठिक छ उनको यो अलौकिक शक्ति मलाई विश्वास छ हुन्छ र न मान्छे आउँछ त कहाँ कहाँदेखि कहाँ आउँछन् त्यसै त आउँदैन अहिले उहाँहरूसँग बोल्न अनुभव नपाए आउँदैन। 8-10 वटा फोन उठाए कति त्यसले मिनटमा। गर्दाखेरि सबै ठिक छ यो पेसा हो पेसाको रूपमा लिनुपर्छ र एउटा आफ्नो शक्ति एउटा पेसाको मात्रै रूपमा लिएर उसले धार्मिक रूपमा लिएको छ यसलाई भन्ने मलाई विश्वास छ। दुईटै चिज कतिपयले यो अलौकिक शक्ति अलिकति यो हेराउने देखाउनेलाई चाहिँ त अलिकति यो अन्धविश्वास पनि भन्छन्। होइन यस्तो हो यो ठगी खाने धन्दा भन्छ। होइन मान्छे तपाईँ त्यो मान्नुहुन्छ? म चाहिँ मान्दिनँ आफ्नो आफ्नो सोच हुन्छ त्यो त सबै मान्छे एकै धर्म किसिमको परिवर्तन हुँदैन नि त। गर्नेहरूले बोल्ला नि त्यस्तो होइन अनि त्यसो त हिन्दू हरेक धर्मले- कुरामै हामीले क्रिस्चियनमा पनि छ नि केही नै मान्नु भएन त्यसो त्यही त त। मान्छे हो मान्छे जसरी चल्नु भने त अनडिसिप्लिन भइहाल्यो नि त फेरि त यस्ता कुराले पनि एउटा डिसिप्लिन मेन्टेन त गर्छ नि समाजमा होइन र? यही कुराले हो नि समाजलाई समाजमा परिवर्तन डिसिप्लिन गर्न। मेन्टेन गर्छ भने उनको त्यसको साथसाथै वैदिक एउटा धार्मिकको कुरो पनि अगाडि बढ्छ नि त मान्छेलाई एउटा डिसिप्लिनमा ल्याउने बाटो पनि हो नि त मान्छेका कमी कमजोरी देखाइदिनु त्यो नराम्रो होइन नि त। सुल्झाइदिनु। तपाईँले यो बाटो चाहिँ हिँड्नु भन्नु अगाडि नै जानकारी दिनु हिन्स अफ द कमिङ डेन्जर होइन त्यो पनि बताइदिनु त नराम्रो कुरो होइन नि त। त्यसलाई आफ्नो आफ्नो सोच हुन्छ मान्छे कसैले यसलाई पोजिटिभली सोच्छ कसैले नेगेटिभ सोच्छ त्यो आफ्नो आफ्नो सोच हुन्छ त्यो सोचको बारे त मैले के भनिराख्नु कसैलाई भन्नु अरूको सक्दिनँ, सोचभित्र भन्नु हामी सक्दिनँ। पस्न तर सक्छौँ म चाहिँ यसलाई पोजिटिभ नै लिन्छु किनभने हुनु पनि पर्छ मान्छेमा एउटा केही एउटा शक्ति छ केही शक्ति छ हामी बोक्सी धामी झाँक्री पनि त विश्वास गर्छौँ गर्दैनौँ त केही छ र त गर्छौँ होला नि त। अब त्यही कुरा गर्दाखेरि कुरो बताइदिनु न स्कुलमा एउटा घटना घटेको थियो स्कुलमा बेला बेला यिनको एउटा के हुन्छ नि होइन मेरो त म बेहोस हुने यो सधैँ अरू पनि थियो। विद्यार्थीहरू त्यो हुन्थे। अरू विद्यार्थीको भएको घटना त्यो- अझ अनौठो छ सुनाइदिनु त। यो मुर्छा पर्ने भन्छ नि मुर्छा पर्ने हुन्थ्यो यो पनि बेला बेला हुन्थ्यो यसो पानी सानी उयो गर्थ्यो आएर यसो फ्यानको मुनि लगाएर राखिदिन्थ्यौँ एकछिन आएपछि एकछिन ठिक हुन्थ्यो होइन त आफ्नो रोग हुन्छ त्यो के रोग हो अब होइन त्यो मलाई त अब हाम्रो negative स्कुलमा energy त्यस्तो लगभग त्यो एउटा निकै घटना। वर्ष 15-20-22 वर्ष अगाडिको कुरा हो हाम्रो स्कुलमा थुप्रै विद्यार्थीहरू त्यसरी तिमी संसार बक्ने समाचार पनि कराउने आएको मुसा पर्ने कुद्ने लट्ठी दारा हान्ने पिट्ने। बाज्ने दारा पिट्ने त्यस्तो हुन्थ्यो माता चढ्या होइन त्यो। खोइ के हो त्यो भने अलि- उनीहरू चाहिँ के भन्थे नि एउटा त्यहाँ लास छ त्यसलाई के भन्छ पुरेको थियो होइन त्यसलाई त्यसलाई जलाइदिनु जलाइदिनु भन्थे सबैले सबैले ती जति समाचार पनि आएको 15-20 थियो जना है। विद्यार्थी त्यो त निकै एउटा सविता समाचार माताले थियो। पनि त्यही भन्नुहुन्छ। होइन, मेरो त- उसको मेरो त्यस्तो। पछिको कुरा उनीहरू त्यस्तो हुन्छ तर त्यसरी चाहिँ भन्ने होइन म चाहिँ त्यसपछि बेहोस अन्त त्यो हुने लासलाई निकालेर डिएसपी कार्डले गरेर सबै पुलिसहरू आयो त हाम्रो एउटा ब्यारेकको होइन आर्मीहरू। सेना आर्मीहरूलाई पनि त्यहाँ परिचालन गरेर त्यो लास निकालेर त्यसलाई जलाएर पुरेको लास त्यति निकालेर गरेपछि ती विद्यार्थी सब ठिक सब भयो। ठिक यो भयो। के हो के हो चाहिँ त्यो चाहिँ गजब टिभीमा पनि रातभरि अब त्यो त मान्छेको यत्रो भिड थियो अब पत्रकार तर फोटो चाहिँ खिच्न हामीले दिएनौँ उनीहरूले भनेको थिए फोटो चाहिँ नखिच्नु केटाकेटीहरूले खिच्न चाहिँ नदिनु भनेर उनीहरूले त्यो पुरै तर धामी धामी नेपाल बसेर चाहिँ भने के। टेलिभिजनमा चाहिँ आयो होला कि जस्तो लाग्छ कसैले लुकेर छिपेर पनि खिच्यो होला नि ल बाबु अब समय पनि भयो होइन अरू केही
के भन्नुहुन्छ त अब हामीलाई अब पहिलोचोटि तपाईँ हाम्रो च्यानलबाट आउँदै त्यही त हुनुहुन्छ। खुसी लाग्यो। अलिकति यसरी हाम्रो रिटायर्ड विद्यार्थीलाई गर्ने सोच पनि होला तपाईँको योजना विद्यार्थीलाई यसरी भेटघाटको एउटा मौका दिएर यसरी मनमा लागेका कुरा केही गर्न दिएकोमा गोर्खा न्युजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसको गोर्खा न्युजको उत्तरोत्तर प्रगतिको कामना गर्छु। र रिटायर्ड लाइफ छ, रिटायर्ड लाइफ अब यस्तै धर्म कर्ममै एन्जोय गरेर बिताउनु तर पर्छ। धेरैले चाहिँ एउटा पेसामा सफल भइसकेपछि कुनै अलिकति राजनीति वा अलिक केही गर्ने सोच होइन, गर्नु मलाई होइन सामाजिक क्रियाकलापमा त अघि बढ्नै पर्छ। अब त्यस्तो ठाउँ अब पाउनुपर्छ आफूले होइन। अब अहिले विराटनगर आउँदा त हिँडिन्थ्यो, अब यहाँ त अब नयाँ ठाउँमा आएको छु। राजनीतिसँग नैराश्य राजनीतिमा त मलाई मन पर्दैन। मलाई राजनीति नराम्रो चिज होइन, तर यहाँ चाहिँ नराम्रो बनाइदियो राजनीतिलाई। तिमी के हो के मैले बुझ्न सकिनँ। यो चाहिँ यो जन्जाल जस्तो लाग्छ अहिले। के हो यो छिनछिनमा के हुन्छ, यो मलाई राजनीतिको नेचर चाहिँ लागेन मलाई। ठीक लाग्यो। राजनीतिलाई यो बेइज्जती गरे जस्तो लाग्यो। राजनीति आफ्नो नराम्रो त होइन नि त, तर यो चाहिँ राजनीति भन्ने शब्द राम्रो हो, त्यहाँ लागेका व्यक्तिहरू नराम्रा भयो। व्यक्ति पनि भन्दिनँ म, मेरो चाहिँ हिसाबमा व्यवस्था व्यवस्थालाई यिनीहरूले व्यक्तिगत बिगाऱ्यो। व्यवस्था व्यक्तिगत बिगाऱ्यो। एउटा मैले कसैलाई इन्डिकेट गरेर भन्ने कुरा होइन। समूहले जतिसँग लाग्ने सबैले के बनाएलाई विकृत बनाए त्यहाँतिर सोच्ने पनि मेरो त मैले समय नै दिन्न। अहिले म हेर्दा पनि हेर्न छोडेँ। सरलाई फेरि अर्को कुरो चाहिँ मैले कुरो अघि सरले भनेको ओभरट्याक गर्ने बानी यो मैले पनि राजनीतिक कुरो भनेको सरले पनि मन पराउनुहुन्न है। मेरो अर्को सजेसन आफ्नो धार्मिकै कुरा गरेर आफ्नै काम गर्नु, यो राजनीतिक भविष्यवाणी पनि नगर्नु भन्नुभएको छ। मेरा अरू गुरुहरूले पनि भन्नुभएको छ। सायद उहाँहरू मेरो गर्ने के गर्ने कामै छैन नि, सुनिदिने कोही होइन। सरले चाहिँ अब माता सविता चाहिँ अब राजनीतिमा जाने जस्तो सङ्केत पनि गर्नुहुन्छ बेला म त सुझाव दिनुहुन्छ। म त आफ्नो जुन छ लाइन त्यसमा जानु, यता गएर त्यो बेकुब चाहिँ नहुनु। न घरका न घाटका हुन्छ, त्यो तिम्रो पेसा पनि होइन। राजनीतिलाई त अहिले मान्छेले नराम्रो पेसाको रूपमा लिएका छन् नि त। अहिले त गरी खाने एउटा के अरे माइ खाने भाडो बनाएका छन् त्यसलाई होइन। हामी शुद्ध सामाजिक हजुर थलोलाई विकृत रूप बनाइसकेका छन्। त्यता जाने कामै नगर्नु, यसैलाई राम्रोसँगले गर्ने, मान्छेको कुरा राम्रोसँगले सुन्ने, त्यसलाई त्यही किसिमले जवाब दिनु, धेर नबोल्नु, ठिक्क ठिक्क बोलेर मान्छेका जिज्ञासाहरूलाई फुलफिल गरिदिने भन्ने चाहिँ भन्छु। राजनीतिको चाहिँ पनि विचार नगर्नु भन्छु म। त्यतातिरकालाई धेर हेरेर त्यतातिरको कुन नगर्नु भन्छु म चाहिँ। हुन्छ सर, यो समय दिनुभयो। तपाईँको रिटायर्ड लाइफ अझै शुभ फलदायी होस् यो कामना गर्छु। माता चाहिँ के भन्नुहुन्छ तपाईँको? आज 13 वर्षपछि मेरो गुरु आउनुभएको छ। कलेज पढेको चाहिँ 13 वर्ष। उहाँ गुरुलाई मेरो दर्शन गरेँ मैले यसरी नै। र हेरेर बस्नुभएका सम्पूर्णलाई आज मैले एसएलसी टेस्ट पास गरेर एसएलसीको ट्युसन पढ्न जाँदादेखिको मेरो गुरु, त्यसपछि कलेज पनि त्यहीँ पढेँ। राम्रोसँग मलाई शिक्षा दिनुभयो। संस्कार त घरैदेखिको आएको संस्कार त यो छँदैछ। र उहाँले केही तिता मिठा, धेरै मिठा र केही मैले पनि सुधार्ने कुराहरू जानकारी व्यक्त गर्नु हो। राजनीतिक कुरा पनि नगर्नु नै भन्नुभएको छ। गुरुको कुरा मान्नुपर्छ। त्यो सोधेको कुरा फेरि धेरैजनाले सुन्न खोज्नुहुन्छ मेरो, त्यो भविष्यवाणी ठिकै छ। अब ओभरट्याकको कुरा गर्नुभयो, उहाँको कुरालाई मान्नुपर्छ। तर कहिलेकाहीँ पत्रकार पनि दीप भाइ जतिका, यहाँ गोर्खा न्युज जतिका आए त ठिकै हो। अरू पोल्दै उम्किए जस्ता क्वेसन सोद्धाखेरि मैले ओभरट्याक गरेको हुँ। अब सरहरूलाई पनि कहिलेकाहीँ ओभरट्याक गर्ने भनेको, सर अब जान ठिक्क परेर पाना किताबको पाना पल्टाउन सक्दा सर गुरु मैले बुझिनँ भन्दाखेरि उता भोक पनि लागिसक्यो हुन्छ, खाना पनि सेलाइसक्यो हुन्छ, या त केही खाजा खाने बेला नास्ता खाने बेला हुन्छ, अलिकति डिस्टर्ब। म अलि 2 मिनट छिटो जान खोजेको थियो, ठिक्क भन्दा अलि बढी नै पो माताजीले टाइम यो सविता विद्यार्थीले दिइदियो भन्ने खालको उहाँलाई हुन्थ्यो। र म पहिला त सरले भने जस्तो अलिकति मेरो बोली पनि खासमा बुझिँदैन थियो। अलिक ननिष्ठै बोल्ने हो म, धेरै नै बोल्ने। अहिले जब मेरो बोलीको ट्युनिङ पनि फरकै भएको छ भनेको, अब होइन 10-12 वर्ष यता मेरो ट्युनिङ फरकै छ। त्यसो भने सविता मातालाई कडा प्रश्न आयो भने अलिकति बोल्ने हो, त्यो चाहिँ कडा प्रश्न, इरिटेट हुने हो, अलिक गाह्रो हुने हो। केही इरिटेट नहुने, त्यसैलाई गाह्रो त्यही पनि किसिमले सल्भ गर्ने पनि त छ नि त।
त्यसलाई पनि सामान्यकरण गर्न केही सकिन्छ। सुन्यो भने पुगिहाल्नु पर्ने, होइन कोही र? पीडा भयो अरे भन्दा गइहाल्नु पर्ने, त्यस्ता प्रश्नलाई पनि सामान्यकरण गर्न त्यस्तो सकिन्छ। बानी छ मेरो। त्यो किसिमको धैर्य शक्ति चाहिँ परमात्माले दिनु। हस् शक्ति आवश्यक छ। हस् हजुर दुवैजनालाई समय र जानकारी लागि धन्यवाद। धेरै पनि धेरै धेरै धन्यवाद। र विष्णु सर यहाँ मेरै सामु मेरो घरमा सवारी हुनुभयो, उहाँलाई धेरै धेरै स्वागत मैले गरेँ। 2-3 घन्टा हामी बस्यौँ र सर मात्रै नभएर अरू पनि मेरा सर गुरुहरूले पनि हेर्नुहुन्छ मेरो अन्तर्वार्ता। राम्रो छ नानी, माताजी, चेली भन्नुहुन्छ, उहाँहरू गुरुहरूलाई पनि मेरो नमन नमस्कार छ। र विष्णु सरलाई विशेष गरेर धन्यवाद दिन चाहे सर हजुरलाई र हजुर लगायत हजुरका परिवारमा सम्पूर्णलाई मेरो सुख शान्ति समृद्धिको कामना व्यक्त गर्दै उहाँको छोरा यहाँ दाई पनि अगाडि हुनुहुन्छ, दाईलाई पनि धन्यवाद। उहाँको आफ्नो बिजनेस छ, अफिस जानुपर्ने बेला हो, तर पनि हामीले एकैछिन 10 मिनट अन्तर्वार्ता लिने कि भन्ने कुरा भएर तपाईँ पनि नजिक भएको खबर बिहानै फेरि फोनमा कुराकानी मेरो गुरु आउनुभएको छ भनेपछि तपाईँलाई पनि गुरुसँग भेट्न मन लाग्यो। तर सायदै गोर्खा न्युजलाई मसँग मेरो गुरुसँग भेट्न भन्दा माताको केही त्यस्तो कर्तव्य छ कि भने त्यस्तो खासमा केही छैन, पाउनु भएन, ठिकै छ। अब एक दिन हामी कलेजै जानुपर्छ भनेर सल्लाह गरेको छौँ र कलेज लगायत मेरो जन्मेको ठाउँ गाउँ र जन्मिएको ठाउँमा हुर्किएर पढेको मेरो स्कुल पनि जाने विचार छ। पछि बरु लिनुपर्छ भन्ने हाम्रो सल्लाह त छँदै नै छ। भन्दै यतिका बेर सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहुन्छ, तपाईँहरूलाई झन् धेरै धन्यवाद। माता सविता आचार्यको युट्युब च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला र अर्को गोर्खा लाइभ, गोर्खा न्युज जे गरे पनि आइहाल्छ, त्यो गर्नेले फेरि अनफलो गर्नु होला, सब्सक्राइब नगर्नेले चाहिँ गरिदिनु होला भन्दै पुराना विगतका कुरा सरसँग धेरै नै अघि नै भए। अन्तर्वार्तामा केही म कस्तो थिएँ, मेरो जान्ने नजान्ने, म विद्यार्थी कुन लेभलमा थिएँ, यी कुराहरू जानकारी पाउनुभयो। यस्तै कुरा भयो र आज राम्रो मिठो रमाइलो कुराकानी भयो। धेरै धेरै धन्यवाद फेरि पनि गुरुलाई भन्दै तपाईँहरूसँग बिदा हुन्छु। पत्रकार भाइ दिप गुरुङलाई धेरै धेरै धन्यवाद छ र क्यामेराम्यानलाई पनि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। नमस्ते, जय नेपाल।